हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात कोरोनालाई यसै गरी भगाइदिन्छु म त भान्सा छिर्नु अगाडि खाना खानु अगाडि जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि हात धुन्छौ र साबुन पानीले धुन्छु नि कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि हेर्न सक्नुहुनेछ। नेपालको संविधानले स्वास्थ्य सम्बन्धी हकलाई नागरिकको मौलिक हकका रूपमा प्रत्याभूत गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न आवधिक योजनाहरूमा पनि गुणस्तरीय स्वास्थ्य सेवामा जनताको पहुँच वृद्धि गर्ने लक्ष्य राखिएको छ भने आधारभूत स्वास्थ्य सेवामा राज्यको लगानी पनि वृद्धि भइरहेको छ। स्वास्थ्य सेवामा आम नागरिकको पहुँच वृद्धि गर्न भएका प्रयासहरूका साथै हरेक व्यक्तिले आफ्नो स्वस्थ जीवनका लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले यो कार्यक्रममा चर्चा गर्नेछौँ। नेपालमा कोरोना भाइरस संक्रमणको दोस्रो लहरका कारण निषेधाज्ञा जारी छ भने तेस्रो लहर पनि आउन सक्ने सम्भावना रहेको चर्चा भइरहेको छ। सरकारले पनि कोरोना संक्रमणको तेस्रो लहर आएमा बालबालिका बढी संक्रमित हुने पूर्व अनुमान गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी तथा सरकारी अस्पतालहरूलाई तेस्रो लहर आउन सक्ने र बालबालिका बढी संक्रमित हुन सक्ने भन्दै अस्पतालहरूलाई 20% शय्या बालबालिकाका लागि छुट्याउन आग्रह गरेको थियो। सरकारको निर्देशन अनुसार विभिन्न अस्पताल बालबालिकाका लागि शय्यासँगै भेन्टिलेटर र आइसियुको व्यवस्थापनमा जुटेका छन्। यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्नेछौँ। विश्व समुदायले भोगेको कोभिड कहरका बेला सूचना प्रविधिको सदुपयोगले धेरैको जीवन रक्षा गर्न र गम्भीर सङ्क्रमणबाट बचाउन सफलता प्राप्त भएको छ। नेपालमा पनि सरकारी र गैर सरकारी स्तरमा सामाजिक सञ्जाल र सूचना प्रविधिको माध्यमबाट चिकित्सा सेवा लिने व्यवस्था पनि मिलाइएको छ। प्राय सबै देशले कोरोनाका सम्भाव्य बिरामी पत्ता लगाउन अनलाइन प्रणालीमा आधारित सूचना सङ्कलनका विधिहरू अपनाएका छन्। महामारी नियन्त्रण र व्यवस्थापनका लागि सूचना प्रविधिको सदुपयोग कसरी गर्ने, यसबारेमा हामीले मेडिकल सूचना प्रविधि विज्ञसँग स्वास्थ्य संवाद गर्नेछौँ। साथै स्वस्थ जीवनशैलीका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव पनि प्रस्तुत गर्नेछौँ। तर सुरुमा भने यो विशेष रिपोर्ट। नेपालमा कोरोना भाइरस संक्रमणको दोस्रो लहरका कारण निषेधाज्ञा जारी छ भने तेस्रो लहर पनि आउन सक्ने सम्भावनाबारे चर्चा भइरहेको छ। सरकारले पनि कोरोना संक्रमणको तेस्रो लहर आएमा बालबालिका बढी संक्रमित हुने पूर्व अनुमान गरेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी तथा सरकारी अस्पतालहरूलाई तेस्रो लहर आउन सक्ने र बालबालिका बढी संक्रमित हुन सक्ने भन्दै अस्पतालहरूलाई 20% शय्या बालबालिकाका लागि छुट्याउन आग्रह गरेको थियो। सरकारको निर्देशन अनुसार विभिन्न अस्पताल बालबालिकाका लागि शय्यासँगै भेन्टिलेटर र आइसियुको व्यवस्थापनमा जुटेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले संक्रमणको तेस्रो लहर आउन सक्ने र बालबालिका बढी संक्रमित हुने पूर्व अनुमानसहित स्वास्थ्य संस्थालाई तयारी अवस्थामा रहन निर्देशन दिइसकेको छ। गत जेठ 21 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तेस्रो लहर सुरु हुन सक्ने र बालबालिका बढी संक्रमित हुने भन्दै बालबालिकाका लागि 20% बेड र आइसियु, एचडियु, भेन्टिलेटर आदि तयारी अवस्थामा राख्न देशका सबै अस्पताललाई निर्देशन दिएको थियो। सरुवा रोग विशेषज्ञका अनुसार नेपालमा कोरोना संक्रमणको तेस्रो लहर आएमा जनस्वास्थ्यका नियमहरू पालना नगरी हेलचेक्राइ गरे बालबालिका मात्रै नभएर सबै उमेर समूहका नागरिक उस्तै जोखिममा पर्ने बताउँछन्। वृद्धा अग्र मोर्चामा खटिने प्रायले खोप लगाएका र लगाउने क्रम जारी रहेको र 18 वर्ष उमेर समूहभन्दा माथिलाई लगाउन खोप खरिदका लागि सरकारले प्रयास गरिरहेको छ। तर बालबालिकाका लागि खोप प्राप्तिको तत्काल सम्भावना नभएकाले उनीहरू जोखिममा पर्ने भनिएको हो। यद्यपि कोरोना संक्रमणको तेस्रो लहरमा बालबालिकामा संक्रमण बढी सर्ने वा गम्भीर बिरामी हुन्छन् भन्ने अन्य आधार भने नभएको सरुवा रोग विशेषज्ञहरूको भनाइ छ। विश्वभर कोरोना संक्रमणको पहिलो लहरमा संक्रमणका कारण 10 वर्षभन्दा मुनिका बालबालिकाको मृत्युदर 2.4% थियो। संक्रमणको पहिलो लहरभन्दा दोस्रो लहरमा बालबालिका बढी प्रभावित भएको भनिए पनि अध्ययनहरूले धेरै परिवर्तन नदेखाएको चिकित्सकहरू बताउँछन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क अनुसार वयस्कको तुलनामा बालबालिकामा संक्रमण दर कम छ। कोरोनाको पहिलो र दोस्रो लहरमा बालबालिका धेरै प्रभावित नभए पनि तेस्रो लहरमा बालबालिका बढी प्रभावित हुन सक्ने भएकाले नेपालले पूर्व अनुमान गरेर तयारी गरेको छ। मन्त्रालयले बालबालिकाको उपचारका लागि स्वास्थ्य पूर्वाधार र जनशक्ति पर्याप्त नभएकाले त्यसको तयारीका लागि अस्पताललाई निर्देशन दिएको हो। सरकारले बेड, आइसियु, एचडियु, भेन्टिलेटर राख्नका लागि अस्पतालहरूमा बजेट पठाएर 18 वर्ष मुनिका बालबालिकाका लागि 20% पूर्वाधार निर्माण गर्न निर्देशन दिएको छ। नेपालमा 18 वर्ष मुनिका 28% जनसङ्ख्या छ। कोरोना भाइरस महामारीको अवस्थामा सुरक्षित गर्भावस्था। गर्भावस्था एक विशेष अवस्था हो, चाहे कोरोना भाइरस कोभिड-19 महामारीको बेला नै किन नहोस्। विपद वा सामान्य अवस्था जे भए तापनि गर्भवती तथा उनको गर्भमा रहेको बच्चालाई विशेष हेरचाह र स्याहार चाहिन्छ। गर्भवतीमा पनि कोरोना भाइरसको संक्रमण हुन सक्छ। त्यसैले कोभिड-19 का लक्षणका साथै गर्भावस्थामा देखिन सक्ने खतराका लक्षणहरूबारे जानकारी राखौं। गर्भावस्थामा देखिने खतराका लक्षणहरू: टाउको साह्रै दुख्नु, आँखा तिरमिराएर धमिलो देखिनु, हात तथा मुख सुनिनु, हात खुट्टा अरुरो भई काँप छुट्नु वा मुर्छा पर्नु, कडासित तल्लो पेट दुख्नु, योनिबाट रगत वा पानी बग्नु। यी मध्ये कुनै पनि खतराका लक्षणहरू देखा पर्ने बित्तिकै तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा जाँच्न लैजानु पर्दछ। नियमित गर्भवती जाँच तथा खतराका लक्षणको समयमै पहिचान गरी गर्भावस्थालाई सुरक्षित बनाऊ। कोभिड-19 सम्बन्धी कुनै पनि जिज्ञासा वा परामर्श चाहिएमा पैसा नलाग्ने कल सेन्टर 1115 वा 1133 मा सम्पर्क गरौँ। यो मान्छेले यसरी लगातार खोक्न थाल्मा कति भयो? तेरे 2 हप्ता भन्दा बढी लगातार यसरी खोकी लाग्नु त टिबी रोगको लक्षण हो है। टिबी रोग नजिकैको स्वास्थ्य संस्थामा गई खकार चटाउनुस्, पैसा लाग्दैन। नरो
टिभी रोग लाग्यो भने बाँच्दैन? 6 महिनादेखि 8 महिनासम्म नियमित रूपमा नटुटाइकन ओखती खायो भनेदेखि टिभी रोग पुरा निको हुन्छ र बिरामीले ओखती खान थालेपछि यो रोगहरूलाई सर्दा पनि सर्दैन। हो अनि औषधि कतिको महँगो छ नि? फ्री स्वास्थ्य संस्थाहरूमा निःशुल्क पाइन्छ, पैसा तिर्नु पर्दैन। तपाईँ ट्राफिक हो कि डाक्टर हो? कसरी थाहा पाउनु हो? मलाई पनि टिभी रोग लागेको थियो, मैले नियमित रूपमा ओखती सेवन गरेँ, रोग पुरा निको भयो। अहिले हेर्नुहोस् त कस्तो तन्दुरुस्त छु। त्यसो भए यो भाइलाई यतैबाट सिधै लगेर स्वास्थ्य संस्थामा खखार जोन लैजान्छु। कृपया आजदेखि नै क्षयरोग विरुद्धको अभियानमा एकजुट हौँ। नमस्ते, म डाक्टर रितेश थापा, म एउटा मनोचिकित्सक हो। अहिले यो कोरोनाको महामारीमा हामी सबैजना छौँ, यसले गर्दाखेरि हामी सबैलाई असर परिरहेको छ। तर मैले एउटा चिकित्सकको नाताले भन्नुपर्दाखेरि यो पनि अरू रोग जस्तै यो कोरोना पनि एउटा रोग हो। यसबाट हामी सबैजनाले सामान्य उपायहरू अपनाएर बच्न सक्छौँ। त्यही भएर कोही पनि व्यक्तिलाई चाहिँ कोरोना सङ्क्रमित व्यक्तिलाई हेला नगरौँ, किनभने कोरोना त हाम्रो 10 दिन 14 दिनमा हामी ठिक हुन्छौँ उपचार गरेर या नगरी पनि सेल्फ आइसोलेसन ठिक हुन्छौँ। तर जुन मानसिक यातना जुन भोग्नुपर्छ त्यो हेलाले अवहेलनाले गर्दाखेरि त्यो चाहिँ पछिसम्म पनि लामो समयसम्म पनि रहिरहन सक्छ। तर त्यसबाट हामी टाढै रहने कोसिस गर्नुपर्छ। त्यही भएर हामीले कोरोना सङ्क्रमित अथवा ठिक भएर आइसकेको व्यक्तिहरूलाई चाहिँ मद्दत गर्ने, उहाँहरूलाई हौसला प्रदान गर्ने र हामीले के गर्न सक्छौँ उहाँहरूको स्वास्थ्यको लागि, भविष्यको लागि त्यतातिर बढी ध्यान दिन सक्यौँ भने हामी सबैजना मिलेर यस कोरोना महामारीसँग लड्न सक्छौँ र जित्न सक्छौँ। ए सृजना, त किन हिजो अस्ति स्कुल नआएकी? हेर मेरो त महिनाभरि सुरु भएछ। ए त्यही भएर पो स्कुल नआएकी? मलाई त पहिला एकदमै डर लागेको थियो, पछि आमाले सम्झाउनु भएपछि बल्ल बुझेँ। अनि स्कुल त आउनु पर्थ्यो नि त। आफूलाई कस्तो लाज लागेको थियो। होइन, के को लाजको कुरा गर्छन् यिनीहरू? केही होइन, सृजना पनि आइछन् त आज। अनि हिजो अस्ति कहाँ गएकी थियौ? खास कुरा उसको महिनावारी सुरु भएर समस्या भएछ मिस। महिनावारी हुनु समस्या होइन, यो त किशोरीहरूमा हुने सामान्य प्राकृतिक कुरा मात्रै हो। सामान्यतया महिनावारी 10 देखि 15 वर्षका किशोरीहरूमा सुरु हुन्छ। यो स्वाभाविक कुरा हो। महिनावारी हुँदाखेरि डराउने, चिन्ता लिने गर्नु हुँदैन। महिनावारी हुँदाखेरि अरू बेला जस्तै स्कुल आउनुपर्छ, तर व्यक्तिगत सरसफाइ भने बढी नै गर्नुपर्छ। महिनावारी भएको समयमा दिनहुँ नुहाउने, सफा कपडा लगाउने, सफा ठाउँमा सफा बिछौनामा सुत्ने, सफा प्याड लगाउने गर्नुपर्छ। महिनावारी हुँदा घर परिवार सँगै राखेर किशोरीहरूलाई पोसिलो खानेकुरा खुवाउनुपर्छ। नमस्ते दाजु भाउजू। नमस्कार। कताबाट अस्पतालमा? कसलाई के भयो र? त्यस्तो केही होइन भाइ, यिनको र मेरो सामान्य स्वास्थ्य जाँच गर्न आएको। ल, केही नहुँदा पनि स्वास्थ्य परीक्षण गर्नुपर्छ र? पैसाको नाश मात्र। त्यसो भनेर कहाँ हुन्छ र भाइ? समय समयमा स्वास्थ्य जाँच गरायो भने आफ्नो स्वास्थ्यको अवस्था बारे थाहा हुन्छ। यसरी नियमित रूपमा स्वास्थ्य जाँच गराउँदा कुनै रोग लागेको छ भने सुरुवाती अवस्थामा नै रोग पत्ता लाग्छ अनि समयमै उपचार गर्न सजिलो हुन्छ नि। सही भन्नुभयो दाइ। मैले पनि आफ्नो र परिवारको नियमित स्वास्थ्य जाँच गराएको भए आज मेरो श्रीमतीको यो हालत हुने थिएन र पैसा पनि जोगिन्थ्यो। म त मेरो र मेरो परिवारको स्वास्थ्य प्रति सजग छु। तपाईँ पनि अबदेखि नियमित रूपमा स्वास्थ्य परीक्षण गराउनुहोस् है। राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र। दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई पुनः स्वागत छ। विश्व समुदायले भोगेको कोभिड कहरका बेला सूचना प्रविधिको सदुपयोगले धेरैको जीवन रक्षा गर्न र गम्भीर सङ्क्रमणबाट बचाउन सफलता प्राप्त भएको छ। नेपालमा पनि सरकारी र गैर सरकारी स्तरमा सामाजिक सञ्जाल र सूचना प्रविधिको माध्यमबाट चिकित्सा सेवा लिने व्यवस्था पनि मिलाइएको छ। प्राय सबै देशले कोरोनाका सम्भाव्य बिरामी पत्ता लगाउन अनलाइन प्रणालीमा आधारित सूचना सङ्कलनका विधिहरू अपनाएका छन्। महामारी नियन्त्रण र व्यवस्थापनका लागि सूचना प्रविधिको सदुपयोग कसरी गर्ने, यसबारेमा हामीले मेडिकल सूचना प्रविधि विज्ञसँगको संवाद गरेका छौँ। अब सोही संवाद अबको क्रममा। विश्व समुदायले भोगेको कोभिड कहरका बेला सूचना प्रविधिको सदुपयोगले धेरैको जीवन रक्षा गर्न र गम्भीर सङ्क्रमणबाट बचाउन सफलता प्राप्त भएको छ र भविष्यमा स्वास्थ्य सेवा लिने र दिनेका बीच अत्यावश्यक अवस्थामा बाहेक टेलिहेल्थ वा टेलिमेडिसिन जस्ता प्रविधिको प्रयोग गर्नेतर्फ प्रेरित पनि गरिरहेको छ।
नेपालमा पनि सरकारी र गैर सरकारी स्तरमा सामाजिक सञ्जाल वा टेलिफोनको माध्यमबाट चिकित्सा सेवा लिने व्यवस्था पनि मिलाइएको छ। इन्टरनेट सामाजिक सञ्जालको उपयोग गरी घरमै बसी बसी कोरोना भाइरसको बढ्दो विस्तार र यसका घातक असरहरू सम्बन्धमा सरकारको पहुँच घर घरमा पुर्याउन सामाजिक चेतना जगाउन सूचना प्रविधि शक्तिशाली विकल्प साबित भएको छ। अहिले विभिन्न स्थानमा निषेधाज्ञा भएकाले यस्तो बेला सुरक्षित स्थानमा बसी सेवा दिने र लिनेका बीच पुलको काम गर्ने सशक्त माध्यम पनि सूचना प्रविधि बनेको छ। प्राय सबै देशले कोरोनाका सम्भाव्य बिरामी पत्ता लगाउन अनलाइन प्रणालीमा आधारित सूचना सङ्कलनका विधिहरू अपनाएका छन्। सङ्कलित तथ्यको सहयोगबाट सङ्क्रमण रोकथाम तथा सम्भाव्य सङ्क्रमितलाई तुरुन्त उपचार प्रक्रियामा लैजान सजिलो भएको छ। महामारी नियन्त्रणमा व्यवस्थापनका लागि सूचना प्रविधिको सदुपयोग कसरी गर्ने, यसबारेमा हामीले मेडिकल सूचना प्रविधि विज्ञ कबिन मलेगुसँग संवाद गरेका छौँ। नेपालको कुरा गर्ने हो भने नेपालमा हामी अलिक पछाडि नै छौँ हैन। हामीले जसरी हाम्रो डाटा इलेक्ट्रोनिक डाटा क्याप्चर गर्नुपर्ने, हाम्रो अहिले म्यापिङ गर्नुपर्ने हैन, सूचना प्रविधिको प्रयोग गरेर हाम्रो स्थिति के छ त भन्ने कुरामा हामी अलिकति चुकेको छौँ, तर बिस्तारै चाहिँ अगाडि बढिरहेको छौँ। तर विश्व जगतमा हेर्ने हो भने चाहिँ त्यसको चाहिँ एकदमै चरम प्रयोग भएको छ है। अलिकति स्लो नै छ भनौँ नेपालमा चाहिँ। हजुर, नेपालको सबै क्षेत्रमा स्लो छ कि कस्तो छ त? हजुर हजुर, यसमा अब कोभिडकै म्यानेजमेन्टमा हामी फोकस गरौँ होइन। हामीले चाहिँ डाटा भन्छ कि होइन, सूचना प्रविधि त एउटा साधन भयो होइन, त्यसले क्याप्चर गर्ने त डाटा हो। डाटा हामीले कस्तो ठाउँमा कसरी क्याप्चर गर्ने हामीले त्यो चाहिँ सिक्नुपर्छ जस्तो लाग्छ होइन। जस्तै कोभिडको बिरामी इन्डियाबाट आएको छ कि विदेशबाट आएको छ, कसरी आइरहेको छ, त्यो फ्लोहरू कस्तो छ होइन, अनि उनीहरूको मोबिलिटी कस्तो छ होइन, कता कता गइरहेको छ, सबै चिजको ट्र्याकिङहरू गर्न सक्यो भने होइन, त्यसलाई व्यवस्थापनमा चाहिँ अनि बल्ल हाम्रो अहिले भू धरातल कस्तो छ र अहिले धरातल यथार्थ कस्तो छ भन्ने कुरा हाम्रो सूचना प्रविधिबाट हामीले यथार्थ थाहा भयो भने त्यसपछि चाहिँ हामीले के प्लानिङ गर्नुपर्छ भन्ने बल्ल सोच्न सकिन्छ होइन। यो त्यही भएर सूचना प्रविधि प्रयोग गरिसकेपछि अनि त्यसपछि मात्र हामी अगाडि बढ्न सक्छौँ, त्यसले चाहिँ हामीलाई सजिलो गराउन सक्छ। यसका लागि नि कस्ता कस्ता एपहरू यहाँले निर्माण गर्नुभएको छ, कस्ता कस्ता एप बन्न आवश्यक छ त? एप भन्ने कुरा त एउटा साधन मात्र हो, मैले अघि पनि भने होइन। सूचना प्रविधिबाट विभिन्न अब क्रिएसन भन्ने, क्रिएटिभिटी भन्ने कुरा मान्छेमा निर्भर हुने कुरा हो र अहिले भू धरातल कस्तो छ त्यसमा निर्भर हुने कुरा हो होइन। एप या त वेबसाइट या जुनसुकै माध्यमबाट हुनसक्छ होइन। हामीले बनाएको चाहिँ हामीले कुन आधारमा हामीले के सोचेर गऱ्यौँ भने सबसे धेरै मोबिलिटी हुने पपुलेसन भनेको एक्टिभ पपुलेसन नै हो होइन, उनीहरूले नै रोग सार्ने हो। सो त्यो ग्रुप चाहिँ टेक्नोलोजी फ्रेन्डली भनेको सूचना प्रविधि युजर हो। सो प्रायः सबैको अहिले नेपालकै डाटा होइन 60-70% मोबाइल बोक्नुहुन्छ होइन। भनेपछि उहाँहरूसँग स्मार्टफोन हुन्छ, उहाँहरूले एप चलाउन सक्नुहुन्छ, मोबाइल ग्रुप हो भनेको यताउता हिँड्न सक्ने ग्रुप हो भनेर हामीले चाहिँ त्यो बेला एप बनाएको थियौँ होइन। नेपाल सरकारले लिइसक्नु पनि भएको छ, हस्तान्तरण गर्यो होइन। त्यसले चाहिँ हजुर त्यो चाहिँ मान्छेको मोबिलिटी ट्र्याक गर्ने हो होइन। त्यसमा चाहिँ अनि ठ्याक्क त्यो को चाहिँ पोजिटिभ भयो भनेपछि अनि उसको मोबिलिटी के थियो, कहाँ गएको थियो, ऊ कुन ठाउँमा कति समय बसेको थियो भनेपछि हामीले कन्ट्र्याक्ट ट्रेसिङमा फाइदा हुन्छ। जस्तै मलाई यदि पोजिटिभ देखिएको छ भने म यो ठाउँबाट होइन, यो ठाउँबाट म अब कोटेश्वर गएँ, बानेश्वर गएँ भने म त्यो बानेश्वर एरियामा को मान्छे हो भनेपछि त्यहाँ अरू व्यक्तिहरूले पनि सेम मोबाइल एप चलाइराख्नु भएको छ भनेपछि त्यो मोबाइल एप चलाउने को व्यक्तिको म निकटमा बसेँ र उसलाई सङ्क्रमण गराउने, जस्तै 10-15 सेकेन्ड 20 सेकेन्ड, त्यो त मोबाइलको उस अनुसार चेन्ज गर्न मिल्छ होइन। 10-20 सेकेन्ड कति समयसम्म हामी त्यो मान्छेसँग बस्यौँ भनेर भन्यो भने म पोजिटिभ भएको खण्डमा त्यो व्यक्तिहरूलाई चाहिँ ट्र्याक गर्न मिल्छ कि ट्रेसिङ गर्न मिल्यो अनि त्यसपछि फेरि कन्टेन गर्न सकिन्थ्यो। सो त्यो आधारमा चाहिँ हामीले मोबाइल एप सिस्टम बनाएको थियौँ। साथसाथै त्यसैमा चाहिँ कोही मान्छेलाई आफूलाई शङ्कास्पद लक्षणहरू देखियो भने होइन त्यहाँ लिस्ट अफ क्वेसनर हुन्थ्यो, त्यो क्वेसनरबाट चाहिँ यस नो गरेपछि अनि ग्रिन हो कि रेड हो होइन। ग्रिन हो भने चाहिँ हामीलाई अब डेली एक्टिभिटीमा जान मिल्ने भयो, रेड भयो भने चाहिँ तपाईँ आइसोलेट गर्ने हो, क्वारेन्टाइनमा बस्नु, त्यसपछि फर्दर चाहिँ पिसिआर गराउने, टेस्टहरू गराउने भनेर चाहिँ त्यस्तै गरेको थियौँ।
भनेपछि जो मानिस चाहिँ अब बाहिर ननिस्किनु भनिएको छ होइन उहाँ चाहिँ बाहिर जानुभयो भने चाहिँ यो मान्छे बाहिर गयो भन्ने कुरा थाहा पाइन्छ हजुर। त्यो चाहिँ के त्यसमा चाहिँ मोबाइल एप हुन्छ त्यसमा नम्बर पनि हुन्छ होइन कि मोबाइल एपकै मात्रै आधारमा हुन्छ कि मोबाइल नम्बरको आधारमा चाहिँ मोबाइल एपमा नम्बर इन्ट्रिग्रेट गरेर जिपिएसमा हुने हो होइन। अब यसमा अझै हामीले अझै राम्रो गर्न सकिन्थ्यो होला होइन। त्यसमा चाहिँ नेपालमा हुने भनेको जम्मा 2टा टेलिकम कम्पनी मात्र हुनुहुन्छ होइन। एउटा एनसेल हो अर्को नेपाल टेलिकम होइन। 2टा टेलिकम कम्पनीसँग अझै सहकार्य गरेको भए त्यो अझै बृहत रूपमा गर्न सकिन्थ्यो तर त्यति गर्न सकिएन। त्यही भएर मैले अघि पनि भनेको थिएँ हामी अगाडि चाहिँ बढिरहेको छौँ तर जुन रूपमा विश्व अगाडि बढिरहेको त्योभन्दा अलिकति स्लो गतिमा अलिक कम गतिमा चाहिँ बढिरहेको छौँ। तर पनि केही छैन नि फेरि पनि उहाँहरूसँग पनि समन्वय गरेर अगाडि बढ्न त सकिन्छ नि फेरि अपडेट गर्न त मिल्छ नि त्यो सकिन्छ होइन। अब हाम्रो जिम्मेवारी भनेको हाम्रो ज्ञानले त्यो सिस्टम बनाइसक्यौँ होइन। त्यो बनाइसकेपछि सिसिएमसीमा दिइसक्यो। अब त्यसपछि चाहिँ अब सरकारको पक्षबाट चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने उहाँहरूले गर्न सक्नुभयो भने चाहिँ त्यो प्रभावकारी रूपमा प्रयोग गर्न सकिन्छ। त्यो मैले अघि सुरुमा पनि भनेको थिएँ सूचना प्रविधि चाहिँ साध्य होइन होइन साधन मात्र हो। त्यसले चाहिँ डाटा क्याप्चर गर्न मद्दत गर्छ त्यसपछि चाहिँ प्लानिङ गर्न चाहिँ हामीलाई सहयोग पुर्याउने भयो। महत्त्वपूर्ण त त्यो भयो नि त होइन। जस्तै अब यहाँले भनिहाल्नु भयो ट्रेसिङको आधारमा चाहिँ त्यही मार्फत पनि बिरामीहरू चाहिँ को हुनुहुन्छ कहाँ हुनुहुन्छ भनेर थाहा पाउन सक्यो होइन। र कसलाई चाहिँ बिरामीले त्यो सङ्क्रमितले कसलाई छुनु भएको छ कोसँग नजिक हुनु भएको छ भन्ने कुरा त त्यहीबाट पनि त्यसले चाहिँ अर्को के थाहा हुन्छ भने आउटब्रेक पोटेन्सियल आउटब्रेक कहाँ हुँदैछ भन्ने कुरा थाहा दिन्छ कि भनेको कहाँ आउटब्रेक हुन लाग्छ त्यही त पहिले सुरु हामीले कन्टेन गर्न सक्यो नि त होइन। त्यसरी चाहिँ थाहा हुन्छ। उपचारलाई व्यवस्थित गर्नको लागि चाहिँ यो सूचना प्रविधिले कस्तो भूमिका खेल्न सक्छ? हजुर हामीले पनि आफूले पनि प्रयोग गऱ्यौँ होइन। 1000 जति बिरामीहरू पनि हेऱ्यौँ। त्यसमा चाहिँ पहिला सुरु रोगको बारेमा बुझ्नु पऱ्यो कि होइन। तपाईको 80% 85% बिरामीहरूलाई अस्पताल जानु पर्दैन हजुरलाई पनि थाहा छ सबैलाई थाहा छ होइन। तर त्यो 85% को हो भन्ने कुरा चाहिँ थाहा हुँदैन। को व्यक्ति हस्पिटल जान्छ को व्यक्ति घरमा बस्छ भने थाहा हुँदैन। तर त्यो थाहा हुने त स्वास्थ्यकर्मी हो। अब स्वास्थ्यकर्मी सबै घर त पुग्न सक्नुहुन्न। त्यसको बिचको माध्यम भनेको प्रविधि होइन टेक्नोलोजी प्रयोग गर्न सकिन्छ। र बिरामीलाई टेक्नोलोजी प्रयोग गरेर स्वास्थ्यकर्मीबाट उहाँहरू मोनिटरिङ भन्छ होइन। जो आइसोलेसनमा बसिराख्नु भएको छ त्यो मोनिटरिङ गर्न सकेर र तपाईँको हेल्थ स्टेटस कस्तो छ कस्तो प्रोग्रेस भइरहेको छ कसरी डेटरेट भइरहेको त्यसलाई हामीले प्रपर वेमा मोनिटरिङ गर्न सक्यो भने को व्यक्ति अस्पताल जानुपर्छ को व्यक्ति घरमै बस्नुपर्छ त्यो कुरा थाहा हुन्छ होइन। त्यो थाहा भइसकेपछि हामीले 85% बिरामीलाई घरमै पनि मोनिटरिङ गरेर राख्न सकियो 15%लाई अस्पताल जान सक्यो। अहिले के भइरहेछ भने कति मान्छेहरू आत्तिएर पनि अस्पतालको बेड अकुपाई गरिराख्नु भएको छ हजुरलाई पनि थाहा छ होला होइन। कति व्यक्तिहरूले राम्रो अस्पतालको राम्रो बेडहरू अकुपाई गर्दाखेरि कति व्यक्तिहरूलाई बेड पुग्न सकेको छैन जटिल अवस्थाका बिरामीहरू। सो त्यही भएर सुरुदेखिको होइन हस्पिटलाइजेसनसम्मको प्रोसेसमा यदि टेक्नोलोजी मात्र प्रयोग गरेर उहाँलाई सूचना प्रविधिबाट होइन प्रपर कम्युनिकेसन र मोनिटरिङ गर्न सक्यो भने त्यसलाई चाहिँ अझै अगाडि के भनेपछि हस्पिटल जाने भन्दा अगाडिको जुन स्टेज हुन्छ त्यहाँसम्म चाहिँ धेरै सहयोग मिल्न सक्छ। त्यो भनेको 85% हो कम होइन नि त कम जनसङ्ख्या हो होइन। त्यसले चाहिँ अर्को कहाँ फाइदा दिन्छ भने यदि हस्पिटलमा बर्डन कम हुन्छ बिरामीको चाप कम हुन्छ भने स्वास्थ्यकर्मीले थोरै बिरामीलाई धेरै सेवा दिन सक्नुहुन्छ। त्यसले गर्दाखेरि हेल्थ केयरको इफिसियन्सी बढ्छ कि यतापट्टि पनि। त्यसले चाहिँ डाइरेक्टली इन्डाइरेक्टली प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ बिरामीको स्वास्थ्य उपचारमा सहयोग पुग्छ होइन र त्यसलाई रिकभर हुने चाहिँ चान्स बढ्न सक्छ। डाक्टरहरू औषधि गर्न उपचार गर्नको लागि अथवा कतिपय टेस्ट गर्नु पर्यो भने घरमै जानुहुन्छ कि कसरी गरिरहनु भएको छ? यसमा चाहिँ हामीले केही नेपालको गाइडलाइन पनि छ होम आइसोलेसन गाइडलाइन पनि छ होइन। हामीले अर्को भनेको अमेरिकाको CDCको टेलिट्रायजिङ भन्छ कि भनेको टेलिकम्युनिकेसन प्रयोग गरेर ट्रायज गर्ने होइन बिरामीलाई घरमा राख्ने कि अस्पताल जाने के गर्ने भन्ने कुरा त्यो चाहिँ स्वास्थ्यकर्मीले मात्र गर्न सक्छ। त्यो पनि ट्रेन्ड स्वास्थ्यकर्मी जसलाई चाहिँ कोभिडको बारेमा राम्रै थाहा हुन्छ है। अब हामीले चाहिँ सुरुमा बिरामी भइसकेको छ कोभिड पोजिटिभ भयो लाइक PCR पोजिटिभ देखियो भने उहाँहरूले आफ्नो लिस्ट अफ क्वेसनरबाट होइन उहाँहरूको लक्षणहरू के छ कस्तो छ घरमा बस्न योग्य हुनुहुन्छ कि हुन्न भन्ने कुरा थाहा हुनु पऱ्यो। त्यसबाट ट्रायज गरिसकेपछि अनि घरमा बस्न योग्य छ भने हामीलाई घरमा बस्नलाई सुझाव दिने भयो। यदि घरमा बस्न योग्य छैन हस्पिटल जानुपर्ने हस्पिटल जाने सुझाव दिने त्यसले पनि अलिकति फरक पर्छ। त्यसपछि चाहिँ बल्ल अनि त्यसपछिको नियमित मोनिटरिङको चिजहरू त्यसपछि नियमित
उहाँहरूको जुन सरोकारको विषयहरू हुन्छ सामाजिक सरोकार विषय त्योहरूको उत्तरहरू दिँदै हामीले उहाँहरूको प्रब्लमहरू समाधान गर्दै जाँदाखेरि गर्न सकिन्छ, अलिकति सुधार गर्न सकिन्छ। जनचेतनाको लागि चाहिँ सूचना प्रविधिको प्रयोग कसरी गर्न सकिन्छ त? अहिलेकै यही कोभिडकै विषयमा फोकस गरेर भन्नुपर्दा जनचेतनालाई हामीले प्रयोग चाहिँ गरिरहेको छौँ होइन, तर सही प्रयोग गरिरहेको छौँ कि छैन भन्ने चाहिँ एक्चुअली फेरि सोच्नुपर्छ जस्तो लाग्छ। म विज्ञ चाहिँ होइन यसबारेमा होइन, हामीले सही ढङ्गबाट कम्युनिकेसन हाम्रो जनचेतना फैलाउन सकिरहेको छौँ कि छैनौँ भन्ने कुराको म विज्ञ चाहिँ होइन, तर कहीँ चाहिँ हामी चुकिरहेको छौँ कि जस्तो लाग्छ। हामीले चाहिँ सामान्य रूपमा एकदम जेनेरिक फर्ममा के भनेको यो यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन, यस्तो गर्नुपर्छ, यस्तो गर्नु हुँदैन मात्र भनेर भएन होइन। हामीले के भन्नुपर्छ भने सानो चिजहरूबाट हामी चुकिरहेको हुन्छौँ होइन। त्यो सानो चिजहरू सबैलाई अवगत गराउन सक्यो भने हामीले केही सुधार गर्न सक्छ। जस्तै मैले एउटा इक्जाम्पल दिएँ, हामी आइसोलेसनमा बसौँ भनेर भन्छौँ होइन, साबुन पानीले हात दिउँ भनेर भन्छ होइन, तर कस्तो सानो चिजहरू हामीले मिस गर्छौँ। जस्तै ढोकाको ह्यान्डल छुने बेलामा हो कि होइन, या त जुठो भाँडाको एक्सचेन्ज गर्दाखेरि हो कि, टोयलेटहरू कमन टोयलेट युज गर्दाखेरि हो कि होइन, यस्तो चिजहरूमा चाहिँ हामीले त्यो कम्युनिकेसन जनचेतना चाहिँ भन्नलाई चाहिँ अलिकति चुकिरहेको हो कि जस्तो पनि लाग्छ होइन। त्यही भएर यो चिज जस्तै मास्क त प्रयोग गऱ्यौँ भनेर भन्छ होइन, तर सही ढङ्गबाट मास्क प्रयोग कसरी गर्ने भन्ने कुरामा हामीले कम्युनिकेसन गर्न चुक्यौँ कि होइन, कस्तो मास्क चाहिँ सही हो त भन्नलाई हामी चुक्यौँ कि, या त कस्तो किसिमको मार्क्सहरू मार्केटमा छ जुन मार्क्सहरू चाहिँ गलत हो भन्ने कुरा चुक्यौँ कि। अहिले त मात्र सोसल मिडियाबाट मात्र नलेजहरू सेयर भइरहेको, तर यो केन्द्रबाट नै होइन सूचना प्रवाह भयो भने होइन यसले चाहिँ धेरै हदसम्म चाहिँ फरक पार्न सक्छ जस्तो चाहिँ मेरो बुझाइ हो। जस्तै यही जनचेतनाको लागि चाहिँ सूचना प्रविधिको प्रयोग जुन अन्य देशहरूमा भएको छन् नि, त्यो कुरा पनि अलिकति थोरै भनिदिनु न। विकसित देशको कुरा गर्ने हो भने उहाँहरू त्यहाँ त अटो बोट्सहरू पनि भइसकेको छ होइन, अटोमेटिकल्ली कुनै वेबसाइटमा गएर अटोमेटिकली रिप्लाई गर्ने होइन, लक्षणहरू मलाई यस्तो लक्षण छ भनेर भन्छ, त्यसमा पनि चुज गर्ने, त्यसपछि तपाईँलाई यस्तो त्यो एल्गोरिदम हुन्छ होइन, त्यो एल्गोरिदममा बसेर तपाईँलाई कोभिड भएको हुनसक्छ है या त कोभिड नभएको हुनसक्छ है भनेर चाहिँ एल्गोरिदमले उत्तर दिन सक्ने, या त तपाईँलाई इमर्जेन्सी हस्पिटल जानुपर्छ है या त जानु पर्दैन है, या त इमर्जेन्सी हो भने यो नम्बरमा फोन गर्नु है भन्ने सक्ने किसिमको एल्गोरिदम पनि बनाइसकेको छ होइन, वेब र मोबाइल एप सिस्टम बनिसक्यो विकसित देशको कुरामा। अविकसित देशमा पनि यो प्रयोगहरू चाहिँ होइन अलिअलि होइन प्रयोगहरू चाहिँ भइरहेको छ। नेपाल हामीले अघि भने हामीले जुन एपको मोबाइल एपको कुरा गऱ्यो, हामी पनि धेरै ढिला चाहिँ थिएनौँ होइन, जुन हामीले सुरु गरेको थियो होइन त्यति ढिला चाहिँ थिएन, हामीले जेटतिर नै हामीले प्रयोगमा गरिसकेको थियो। त्यो बेला केही देशहरूमध्येको होइन एकदम सीमित देशहरूमध्येमा हामी पनि पर्थ्यौँ कि, तर हामीले चाहिँ बनाउनु त बनायो होइन, एक्जिक्युसनमा इम्प्लिमेन्ट्समा चुक्यौँ जस्तो लाग्छ। त्यही भएर विदेशको विकसित देशसँग पनि कम्पेयर गर्नु पर्दैन होइन, हाम्रो अहिले जुन धरातलमा छ त्यो धरातलमै बसेर हामीले इम्प्लिमेन्टेसनलाई मात्र फोकस गरेको भए पनि अलिकति चेन्जेसहरू चाहिँ ल्याउन सक्थ्यौँ होला। त्यसमा चाहिँ के गर्न चाहिँ आवश्यक थियो, के गर्न सकिएन त? जो मोबाइल ग्रुप छ नि भनेको जसले चाहिँ यताउताबाट हिँडडुल गर्ने ग्रुप छ होइन, एटलिस्ट त्यो ग्रुपले मात्र प्रयोग गरिदिनु भयो भने पनि धेरै हदसम्म चाहिँ इन्फर्मेसन ग्यादर गर्न सजिलो हुन्थ्यो भन्ने हाम्रो त्यो इन्टेन्सन थियो, त्यो हिसाबले बनेको हो होइन। यसमा चाहिँ जस्तै मैले भने जो नेपाल बोर्डरमा छिर्ने हुनुहुन्छ प्रायः त इन्डियाबाटै छिर्नु हुन्थ्यो होइन, नेपाल बोर्डरमा छिर्ने उहाँहरूलाई कम्पलसरी गर्न सकिन्थ्यो कि होइन, एयरपोर्टमा आउनेहरूलाई कम्पलसरी गर्न सकिन्थ्यो कि होइन, या त तपाईँ हामी जस्तो होइन जुन चाहिँ घरबाट अफिस जाने या त विभिन्न ठाउँहरूमा गएर काम गर्ने त्यो मेन अफिसहरूलाई चाहिँ एउटा जिम्मा नै दिएर यो चाहिँ गर्नै पर्छ है। हजुर त्यो नभइकन चाहिँ इन्टरभ्यू नै नदिकन होइन त्यस्तो कम्पल्सन गरेर बाध्यात्मक परिस्थिति गरेर एटलिस्ट 20-30% मात्र पपुलेसनलाई हामीले इम्प्लिमेन्ट गरेको, त्यो पनि सहरी जस्तो खास आउटब्रेक त हामीले देखिहाल्यो सहरी क्षेत्रमा भएको छ होइन, पोखरा, काठमाडौँ, वीरगञ्ज, भैरवा, बुटोल, नेपालगञ्जमा सहरी क्षेत्रै छ नि। सो त्यो ग्रुपको पपुलेसनलाई यसरी हामीले बाध्यात्मक परिस्थिति गरेर होइन हामीले एप युज गर्न लगाएको भए होइन केही हदसम्म चाहिँ फरक पर्न सक्थ्यो र त्यो रोग कन्टेनमेन्टमा चाहिँ फरक पर्न सक्थ्यो होला। अब त्यो जुन एप थियो त्यसमा अझै थप फिचर्सहरू पनि एड गर्न सकिन्थ्यो होला त्यसमा। नेपालको मेडिकल क्षेत्रमा चाहिँ होइन सूचना प्रविधिको प्रयोग कतिको भइरहेछ त अनि कसरी भइरहेछ? अब त्यो चाहिँ अझै राम्रै भएको छैन भन्दाखेरि मलाई पनि अप्ठ्यारो लाग्छ होइन, जुन रूपमा हुनुपर्ने हो होइन। सूचना प्रविधि र स्वास्थ्य भने कम्प्लिमेन्ट्री हो जस्तो लाग्छ कि, तर स्वास्थ्य क्षेत्रमा म आफू पनि स्वास्थ्य कर्मी हो होइन,
स्वास्थ्य क्षेत्रमा चाहिँ हामी जसरी हामी ट्रेन्ड भएको हुन्छौँ होइन त्यो सूचना प्रविधिलाई अलिकति छुट्टै राखेर चाहिँ ट्रेन्ड भएको छ। अहिले पनि हाम्रो एजुकेसन सिस्टम नै त्यो हिसाबले डेभलप भएको छ होइन। यदि हामीले त्यसलाई चाहिँ एउटा परिपूरकको रूपमा हामीले सोचेर हाम्रो म्यान पावरलाई पनि त्यसरी त्यही कल्चरमा ग्रो अप गरेको भए चाहिँ त्यसको अझै राम्रो पेनिट्रेसन हुन्थ्यो होला। त्यही भएर जुन हिसाबमा हामीले ब्याङ्किङ सेक्टरमा जुन हिसाबमा सूचना प्रविधि प्रयोग भएको छ त्यो हिसाबमा चाहिँ स्वास्थ्य क्षेत्रमा चाहिँ भएको छैन। त्यो सुन्दाखेरि अलिकति तर नभएको भन्दा नभएको ठ्याक्कै नभएको पनि होइन, बिस्तारै भइरहेको छ। तर जुन गतिमा हुनु पर्थ्यो प्रयोग त्यो गतिमा चाहिँ हामीले त्यो गति चाहिँ समात्न सकेको छैन। जस्तै हुन सक्ने सम्भावना होइन, यसलाई अगाडि बढाउन सक्ने सम्भावना चाहिँ कतिको छ त? छ एकदमै धेरै छ। अहिले नेपाल सरकारकै नीतिमा होइन हरेक जिल्लामा इन्टरनेट पुर्याउने नीतिमै छ, लगभग धेरैमा पुगि पनि सकेको छ। इन्टरनेट पुगिसकेपछि त्यसले हाम्रो सबै जिल्लाहरू सबै निकायहरूलाई सेन्ट्रलाइज गर्नलाई मद्दत गर्छ। यसमा अब त धेरै टाइम पनि लाग्यो, किनभने बाटो पनि लगभग प्रायः सबै जिल्लामा पुगिसक्यो, इन्टरनेट एक्सेस भइसक्यो, एजुकेटेड पनि लगभग भइसक्यो, कम्प्युटर चलाउन आउने र मोबाइल चलाउने लगभग प्रायः सबैजना भइसक्नुभयो भनेपछि त्यसमा एडिसनल टेक्नोलोजी पुर्याउनलाई त त्यति धेरै गाह्रो छैन। चाहिने भनेको इच्छा शक्ति हो होइन, अनि इम्प्लिमेन्टेसनको प्लानिङ र इम्प्लिमेन्टेसन हो, त्यति मात्र हो चाहिने, त्यति गाह्रो चाहिँ छैन। जस्तै अब यहाँहरूले धेरै उसमा चाहिँ एपदेखि होइन धेरै वेबसाइट लगायत धेरै चाहिँ निर्माण गरेर आइरहनु भएको छ अहिलेसम्म होइन। अब यहाँहरूको लागि र जस्तो गर्नको लागि सरकारले अगाडि काम बढाउनको लागि होइन कतिपय अवस्थामा उहाँहरूलाई पनि अप्ठ्यारो छ होला होइन, कस्ता चुनौतीहरू आउँछन् होइन? चुनौतीहरू पनि त हुन्छन् होला नि, नयाँ काम हो। हुन्छ अभियसली हुन्छ होइन। एउटा त युजर रेसिस्टेन्स नै हो मेन चुनौती त होइन। भनेको जुन लेभलमा पहिला जस्तै एउटा स्वास्थ्य कर्मीले पहिला कागजमा लेखिराख्नुहुन्थ्यो भने उहाँहरू सिधै कम्प्युटरमा लेख्न थाल्दाखेरि उहाँहरूलाई रेसिस्टेन्स हुन्छ होइन। त्यो मेन च्यालेन्ज त्यो नै हो। अर्को च्यालेन्ज भनेको हाम्रो इच्छा शक्तिहरू हुन्छ नि, अब सेन्टरबाट या त इभन निकायहरू स्वास्थ्य निकायहरूको इच्छा शक्ति पनि नहुन सक्छ होइन। एउटा त्यो अर्को चाहिँ मैले देखेको यो भन्न मिल्ने कि नमिल्ने मलाई पनि थाहा छैन होइन। कति चिजहरू चाहिँ डिजिटलाइज गरिसकेपछि टेक्नोलोजीहरू प्रयोग गरिसकेपछि ट्रान्सपेरेन्सी चाहिँ बढ्छ कि होइन, र केही ठाउँमा चाहिँ त्यो ट्रान्सपेरेन्सी देखाउन नचाहने ग्रुपहरू पनि हुन्छ होइन। त्यसको लागि केही हाइड गर्न मिल्दैन, त्यो टेक्नोलोजीले चाहिँ त्यस्तो गर्दैन होइन। त्यो टेक्नोलोजी त्यस्तो हाइड गर्न मिल्ने खालको टेक्नोलोजी हुने भएको है होइन, त्यो त फेरि नियमन निकायले फेरि स्वीकृति पनि दिँदैन नि त होइन। अनि अर्को भनेको मानव मैले देखेको अर्को च्यालेन्ज भनेको स्वास्थ्य कर्मीहरूले जति पनि चिजहरू डिजिटली डकुमेन्ट गर्नुहुन्छ सूचना प्रविधिको माध्यममा जति पनि डकुमेन्ट गर्नुहुन्छ, यदि भोलि गएर उहाँहरूले यदि गलत गर्नुभएको थियो भने मान्छे त 100% पर्फेक्ट त होइन, गलत गर्नु त्यो त ट्र्याक हुने भयो होइन। त्यसले चाहिँ कानुनी कारबाहीमा पर्नुहुन्छ, त्यो डरले पनि धेरैले प्रयोग गर्नुहुन्न होइन। त्यो चिजहरूलाई यदि हाम्रो सिस्टमले होइन हाम्रो नीति कानुनले चाहिँ स्वास्थ्य कर्मीलाई त्यस्तो गल्ती हुँदाखेरि पनि ब्याक गर्न सक्ने एउटा नीति कार्यक्रम भयो भने त्यसले चाहिँ धेरै फरक पार्न सक्थ्यो होला। नेपाल स्वास्थ्य अनुसन्धान परिषदको यहाँ चाहिँ अनुसन्धानकर्ता हुनुहुन्छ होइन। जस्तै अब नेपालमा औषधिको अलिकति कुरा गरौँ, नेपालमा चाहिँ कति प्रतिशत औषधिहरू उत्पादन हुने गर्छ? ठ्याक्क प्रतिशतको रूपमा भन्ने नम्बर्स अफ आइटम्सको हिसाबले गर्ने करिब 60% होला होइन। तर भोल्युम भन्छ नि भनेको एमाउन्टमा होइन कति एमाउन्टको भएको छ भनेर 40-50% हाराहारीमा होला भन्ने मेरो अनुमान हो। किनभनेपछि अझ पनि एकदमै विशिष्ट किसिमको औषधिहरू र एकदमै महँगो किसिमको औषधिहरूको लागि हामी अझ पनि विदेशी फार्मास्युटिकल कम्पनीहरूमा निर्भर नै छौँ अझ पनि। नेपालमा अहिले औषधि क्षेत्रको अवस्था कस्तो छ अलिकति भनिदिनुहोस् न। हामी चाहिँ अलिकति पछाडि नै छौँ जस्तो लाग्छ होइन। जुन हिसाबमा जुन गतिमा चाहिँ अन्तर्राष्ट्रिय औषधि जगत अगाडि बढिरहेको छ होइन, त्यसमा चाहिँ हामी के कारणले पछाडि छौँ भने जहिले पनि यसलाई ड्राइभिङ फोर्स भन्छ नि, अगाडि बढाउने चिज भनेको रिसर्च हो होइन। रिसर्चमा चाहिँ हामी चुकिरहेको छ, त्यो रिसर्चवाला चिज पार्ट चुक्यौँ भने त्यसले चाहिँ ड्राइभ गर्दैन, ड्राइभ नगर्दाखेरि चाहिँ हामी अगाडि बढ्दैन, एउटा त्यो भयो होइन। अर्को चाहिँ भिजनमा हाम्रो कमी छ होइन। केन्द्र स्तरबाट या उच्च निकायबाट नै होइन हाम्रो देशलाई चाहिँ कुन दिशातर्फ लाने हो भन्ने कुराको एउटा क्लियर भिजन चाहिँ हुनुपर्छ, त्यो भिजनमा अलिकति कम छ। अर्को भनेको
हाम्रो रिसोर्सको बारेमा मात्र कुरा गर्छौँ, तर हाम्रो रिसोर्सको बारेमा हामीलाई थाहा भएर हामीले महसुस गरेर यो रिसोर्सलाई चाहिँ हामीले यसरी प्रयोग गरौँ भन्ने कुरामा त्यो प्लानिङ र इम्प्लिमेन्ट्समा अलिकति चुक्यौँ जस्तो लाग्छ होइन। त्यो चाहिँ अलिकति अगाडि बढाउनु पर्छ जस्तो लाग्छ। अनि त्यसपछि अर्को भनेको हाम्रो एजुकेसन सिस्टम होइन। एजुकेसन सिस्टमलाई चाहिँ स्ट्रेन्थन गर्न एकदमै जरुरी छ होइन। भनेको अझ पनि हामी पुरानै सिस्टमबाटै पढाउन खोजिरहेको छौँ होइन। नयाँ सिस्टम, नयाँ मार्केटमा डिमान्ड के को छ, अन्तर्राष्ट्रिय जगतमा के डिमान्ड छ, त्यो अनुसार हामीले एजुकेसन सिस्टमलाई सुधार गर्ने, एजुकेसन सिस्टमसँग रिसर्च पनि जोड्ने, रिसर्चसँग चाहिँ कमर्सियल फार्मास्युटिकल कम्पनी हुन्छ कि होइन, जुन व्यापारिक ढङ्गबाट के प्रयोग भइरहेको त्यसलाई हामीले जोड्न सक्यो भने एकाडेमिकली पनि सबैलाई संयोजन गर्न सक्यो भने मात्र अगाडि बढ्न सक्छ। र त्यही चिजले नै ड्राइभ गरेर ओभरअल इन्भाइरोमेन्ट भनौँ न, यो औषधिको जुन इकोसिस्टम छ त्यसलाई चाहिँ अगाडि बढाउन मद्दत गर्छ होला। जस्तै धेरै कुरा त अवस्थाकै उसमा आइहाल्यो, तर पनि होइन यो औषधि क्षेत्रको सुधार गर्नको लागि के कुराको आवश्यक छ, के गर्न सकिन्छ? एउटा चाहिँ एकदम ग्राउन्डमै कुरा गर्ने भने एउटा एजुकेसन हो, अर्को रिसर्च हो होइन। र रिसर्चलाई चाहिँ हामीले कमर्सियलाइजेसनमा जोड्नुपर्छ होइन। यो चिज भयो भने यसले नै ड्राइभ गर्ने हो है। त्यसको अर्को भनेको नीति नियम र पोलिसीमा होइन। नीति नियममा अझ पनि हामी पुरानै नीति नियममै बसेको छौँ होइन। अघि हामीले सूचना प्रविधिको पनि धेरै कुरा भयो, टेक्नोलोजी अगाडि बढिसक्यो होइन, तर हामी अझै पुरानै सिस्टममै टेकेर कानुनमा बसेर अगाडि बढिरहेको छौँ। त्यसपछि अर्को भनेको औषधिको जुन कानुन छ त्यसले चाहिँ अझै ठुलो रूपमा समेट्न सकेको छैन। अहिले कोभिडकै सिलसिला भन्ने हो भने अक्सिजनको कुरा गरौँ, अक्सिजन औषधि हो होइन, औषधि हो। तर औषधि हुँदाहुँदै पनि औषधि व्यवस्था विभागभित्रले अनुगमन र नियमन गर्दैन, सुन्दाखेरि अचम्म लाग्छ होइन। यो चाहिँ औषधि क्षेत्रमा नपरेको मेन औषधि हो कि जुन चाहिँ अन्तिम अवस्थामा प्रयोग हुन्छ होइन। यो चाहिँ औषधि क्षेत्रभित्र पर्दैन होइन। सुन्दाखेरि अचम्म लाग्छ होइन। यस्तो धेरै चिजहरू छ, कपासहरू होइन, कटनहरू भनेको औषधि र औषधिजन्य चिजहरू। औषधि त होला होइन, जुन हामीले पहिला पुरानो ढङ्गमा जुन सोचिन्थ्यो त्यो औषधि चाहिँ नियमन गरेकै छ होइन। तर नयाँ ढङ्गबाट जस्तै अरू चिजहरू चाहिँ जुन गर्नुपर्ने हो त्यो समेट्न चाहिँ सकिरहेको छ, त्यो एउटा कमजोरी छ। त्यसलाई समेट्ने हिसाबले के गर्नुपर्छ। अर्को भनेको जसरी अरू देशहरू चाहिँ औषधि क्षेत्रमा नीति कार्यक्रमहरू ल्याएर अगाडि बढिरहेको छ, त्यो हिसाबमा हामीले पनि त्यो हिसाबको फ्रेमवर्कहरू डेभलप गर्न अझै पनि सकिरहेको छैनौँ होइन। त्यो हिसाबले चाहिँ अगाडि बढ्नुपर्छ भन्नुहुन्छ। म यसमा केही कुराहरू जोड्न चाहेँ। संसारमा हाम्रो प्र्याक्टिसमा म बाहिर पनि काम गरेको भएर होइन, प्र्याक्टिसमा 3 किसिमको संसार भन्छ कि औषधि क्षेत्रमा होइन। एउटा चाहिँ रेगुलेटेड कन्ट्रिज भन्छ होइन, जुन भनेको विकसित देशहरू, अमेरिका, क्यानाडा, युरोपहरू होइन, साउथ अफ्रिका, ब्राजिल होइन, इभन जापान होइन, यो चाहिँ रेगुलेटेड कन्ट्रिज भन्छ। अर्को चाहिँ सेमी रेगुलेटेड भन्छ कि जुन चाहिँ सामान्य देशबाट चाहिँ अनि रेगुलेटेड कन्ट्रीतिर विकसनमुख भइरहेको के होइन। त्यो भनेको श्रीलङ्का, थाइल्यान्ड जस्तो होइन, सिङ्गापुरहरू होइन। अनि अर्को भनेको रेस्ट अफ दि वर्ल्ड भन्छ कि बाँकी सबै दुनियाँमा भन्छ होइन, त्योभन्दा बाहेकको दुनियाँ भनेपछि त्योभन्दा बाहेक इन्डिया, अफ्रिका जस्तो देशहरू होइन। सो हाम्रो देशको नीति चाहिँ कस्तो हुनुपर्छ भने रेगुलेटेड कन्ट्रिजको हिसाबले चाहिँ कसरी अगाडि बढ्ने भन्ने हिसाबले त्यो अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। जस्तै नि अलिकति औषधि अनुसन्धानकै कुरा गरौँ होइन। औषधि अनुसन्धान चाहिँ यसको चाहिँ कतातिर मोडिएको छ त? धेरैचोटि नै आयुर्वेदिकको कुरा गर्छौँ, हाम्रो वन जङ्गलको कुरा, जडीबुटीको कुरा गर्छौँ होइन। त्यसमा चाहिँ अनुसन्धान चाहिँ अझै जोड्न सकेको छैन जस्तो लाग्छ। पर्याप्त रूपमा तथ्याङ्क र प्रमाणहरू जुटाउन सकेको छैन जस्तो लाग्छ होइन। त्यही भएर नीति नियमबाट नै होइन, केन्द्र स्तरबाट नै त्यसलाई चाहिँ अलिकति बजेट छुट्याएर अनुसन्धानकर्ताहरूलाई एउटा अनुसन्धान गर्ने प्लेटफर्महरू क्रिएट गरेर एउटा कल्चर डेभलप गरेर होइन अगाडि बढाउन सक्यो भने अनि मात्र हामी चाहिँ अगाडि बढ्न सक्छौँ होइन। हाम्रो रिसोर्सहरू हामीले त भन्छौँ जडीबुटी छ, आयुर्वेदिक छ होइन, त्यसको लागि अनुसन्धान के त फाइटोकेमिकलमा रिसर्च भएको के छ त होइन। हामीसँग फाइटोकेमिकल रिसर्चको मुस्किलले कुनै युनिभर्सिटीमा मात्र हुन्छ, तर कमर्सियल रूपमा प्लेटफर्ममा भएको छ। हाम्रो नजिकैको देश इन्डिया, चाइना, कोरिया, उनीहरूले फाइटोकेमिकल रिसर्चमा एकदमै धेरै विकास गरेर होइन संस्थामै लिड गरिरहेको अवस्था छ भने हामीसँग यति धेरै रिसोर्स हुँदा पनि त्यसमा चाहिँ रिसर्चमा हामी अगाडि बढ्न सकेको छैनौँ। हामीसँग भएको म्यान पावर अझ पनि देशबाट बाहिर गइरहेको छ सेम काइन्ड अफ रिसर्च गर्नको लागि होइन। यहाँ रिसर्च गर्नलाई रिसर्च गर्नुपर्ने छ, त्यही रिसर्च गर्न बाहिर जानुपर्ने अवस्था, त्यो रिसर्च गर्न पनि बाहिर गइरहेको छ र त्यही किसिम गर्न सक्ने क्षमता भएको मान्छेहरू पनि बाहिर गइरहेको छ। त्यसो भयो नि के कुराको आवश्यकता छ, को चुकेको छ त यहाँनिर? चुक्न त हामी सबै चुकेको छ, तर एउटा वातावरण चाहिँ चाहिन्छ जस्तो लाग्छ होइन। र हामीसँग सामर्थ्य छैन भने पनि जरुरी छैन, सामर्थ्य छैन भने हात बाँधेर बस्नु त भएन होइन।
हामीले कसरी सकिन्छ? कसरी सकिन्छ? हामीले त हामीले यत्रो नजिकको देशहरू छ, चाइना, इन्डिया छ, कोरिया छ, हाम्रो राम्रो सम्बन्ध छ सबै देशहरूसँग। उनीहरूसँग रिसोर्सहरू मागेर हुन्छ कि उनीहरूको टेक्नोलोजीहरू ट्रान्सफर गरेर हुन्छ कि त्यो ढङ्गबाट चाहिँ हामीले सिक्न सकिन्छ र त्यो सिकाइबाट चाहिँ अरू धेरै सिकेको म्यान पावरहरू डेभलप गर्न सकिन्छ र पछि 5-10 वर्षपछि त हामीसँग राम्रो रिसोर्स हुनसक्छ भन्ने मेरो अनुमान हो। त्यो बन्न सकियोस् होइन, नेपालमा धेरै कुराको रिसर्च हुन सकोस् मेडिकल सम्बन्धी। अब यहाँहरू अघि बढ्नु भएको छ होइन। सँगसँगै अहिले कोभिडको समय छ, अन्त्यमा एउटा प्रश्न राख्न चाहेँ। कोभिड सम्बन्धी बिरामीहरूलाई व्यवस्थापन गर्नको लागि चाहिँ सूचना प्रविधिले कसरी भूमिका खेल्न सक्छ त? यो धेरै नै भूमिका खेल्न सक्छ। एउटा त कम्युनिकेसनकै चिज भयो होइन, अघि पनि हामीले कुरा राख्यौँ। अर्को भनेको हरेक बिरामीहरूलाई मोनिटरिङ गर्न सक्छौँ होइन। जरुरी छैन हामीले डक्टर नर्स घरमै पुर्याउनुपर्छ, जरुरी छैन होइन। उनीहरूलाई टेलिकम्युनिकेसन सूचना प्रविधिको माध्यममा कनेक्सन भएर पनि बिरामीको कोही न कोही त मेडिकल प्रोफेसनल्सहरू स्वास्थ्य कर्मीहरू हुनुहुन्छ है भन्ने आवाज मात्र गर्न सक्यो भने त्यसले फरक पार्न सक्छ होइन। सूचना प्रविधिको माध्यमबाट उहाँहरूले के खानुपर्छ भन्ने कुरा मात्र गाइडेन्स गर्न सक्यो भने पनि त्यसले फरक पर्न सक्छ। जस्तै हामीले अहिले गरिरहेको योगा नै हामीले अनलाइन भर्चुअली दिइरहेको छौँ होइन। श्वास प्रश्वास सम्बन्धी एक्सर्साइजहरू हामीले भिडियो कलबाट गरिरहेको छौँ होइन। यो सम्भव छ नि त, नभएको होइन होइन। त्यही भएर यसरी चाहिँ गर्न सकिन्छ। र मैले यसमा कन्क्लुड के गर्न चाहन्छु, सूचना प्रविधि भनेको साधन मात्र हो होइन, समाधान होइन। तर हाम्रो अहिलेको जति पनि कम्प्लिमेन्ट्री भनौँ न हेल्थ सर्भिस र सूचना प्रविधिलाई कम्प्लिमेन्ट्री रूपमा प्रयोग गर्न सक्यो भने यसले धेरै फरक ल्याउँछ। मैले भनेकै सजेसन पनि नआउन सक्छ, योभन्दा अझै राम्रो सजेसन्सहरू पनि आउन सक्छ होइन। त्यही भएर त्यो ढङ्गबाट काम गर्न सकिन्छ। इम्प्लान्ट वा आयुसिडी नै ठिक हुन्छ। अनि यो इम्प्लान्ट आयुसिडी कहाँ कसरी प्रयोग गरिन्छ, कति समय काम गर्छ होला? इम्प्लान्ट चाहिँ महिलाहरूको पाखुराको छाला मुनि राख्ने र यो एकपटक राखेपछि 5 वर्षसम्म गर्भ रहँदैन। अनि आयुसिडी नि? आयुसिडी चाहिँ महिलाहरूको पाठेघरमा राखिन्छ र यो एकपटक राखेपछि 12 वर्षसम्म गर्भ रहँदैन। बिचमै सन्तानको रहर भयो भने, यदि तपाईँहरूलाई बिचैमा सन्तानको रहर भएमा यी दुवै साधनहरूलाई झिक्न पनि सकिन्छ। अनि यी दुवै अस्थायी साधनहरू कतिको सुरक्षित छन् त? सुरक्षित र प्रभावकारी छन्। तपाईँहरूले केही डर मान्नु पर्दैन। पहिला तपाईँहरूले सल्लाह गर्नुहोस्, त्यसपछि सेवाको लागि त हामी जहिले आउनुहुन्छ तयार छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म। एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97। इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, फेसबुक facebook.com/neptv2041। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ।
र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो। र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउरो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ। यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 देखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि मास्क, कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउन उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। दर्शकवृन्द, स्वस्थ जीवनशैलीका लागि खानपान, बानी व्यवहार, जीवनशैली आदिमा ध्यान दिनुपर्छ। यदि सबै कुराको सही रूपमा पालना भयो भने मात्रै हाम्रो जीवनमा सकारात्मक प्रभाव पर्छ र हामी स्वस्थकर जीवनयापन गर्न सक्छौँ। सफल जीवनको मूल आधार पनि स्वस्थ शरीर नै हो। अव्यवस्थित दिनचर्याले हाम्रो स्वास्थ्यमा प्रतिकूल असर पारिरहेको हुन्छ। स्वस्थ जीवनका लागि ध्यान दिनुपर्ने कुराहरूबारे एकजना विशेषज्ञको सुझाव अबको क्रममा। नमस्ते, म डाक्टर दीपक रौनियार, मूत्ररोग विशेषज्ञ युरोलोजिस्ट। विगत 18 वर्षदेखि मूत्ररोग विशेषज्ञ भएर काम गर्दै आएको छु र विशेष गरेर अहिले कोरोनाको समयमा धेरैजसो बिरामीहरूलाई फिभर चाहिँ आउने र त्यस्तो बिरामीहरूमा चाहिँ डरको स्थिति पैदा हुने गरेको छ र पिसाबको इन्फेक्सनको कारणले गर्दाखेरि पनि त्यस्ता बिरामीहरूमा चाहिँ ज्वरो आउन सक्छ। र त्यही भएर हामीले के भन्न चाहन्छु, यदि तपाईँको पिसाब चाँडै लागिरहेको छ, पिसाब पोल्ने समस्या छ, कोखा दुखिरहेको छ र ज्वरो आउँदाखेरि कामज्वरो आउने र पसिना आउने गरिरहेको छ भने तपाईँले पिसाबको सङ्क्रमण हुनसक्छ, पिसाबको इन्फेक्सन हुनसक्छ र त्यसको कारणले गर्दाखेरि पनि ज्वरो आएको हुनसक्छ भनेर हामी भन्न चाहन्छौँ। त्यही भएर यदि तपाईँलाई त्यस्तो किसिमको ज्वरो आइरहेको छ भने तपाईँले पिसाबको एउटा साधारण जाँच गराएर र औषधि खानु भयो भने त्यो ज्वरो आउने समस्याबाट हामी मुक्ति पाउन सक्छौँ। त्यस्तै गरेर हामीले पिसाबलाई स्वस्थ राख्नलाई चाहिँ पिसाबको समस्या हुन नदिनलाई हामीले 24 घन्टामा 4 देखि 5 लिटर तरल पदार्थ पिउनुपर्छ र हामीले लामो समयसम्म पिसाब रोक्नु हुँदैन र पानी चाहिँ हामीले हरेक 2-3 घन्टामा चाहिँ 1 ग्लास अथवा हाफ लिटर पानी चाहिँ हामीले खाने बानी गर्नुपर्छ र यो साधारण कुराहरू हामीले चाहिँ अपनायो भने हामी पिसाबको समस्याबाट सुरक्षित हुन सक्छौँ र हामी स्वस्थ हुनको लागि चाहिँ पानी, तरल पदार्थ हामीले पटक खाने बानी गर्नुपर्छ। हामी
बिहान उठ्ने बित्तिकै व्यायाम गर्ने, एक्सर्साइज गर्ने र अहिलेको रिसर्चले के भन्छ भन्दाखेरि यदि हामी बिहान उठेर मन तातो पानी चाहिँ खाने बानी गऱ्यौँ भने पनि त्यसलाई चाहिँ स्वास्थ्यलाई चाहिँ धेरै हेल्दी राख्न मद्दत गर्छ र हामीले बिहान लसुन चाहिँ हामीले 2 पोटी चाहिँ 2 केस्रो हामीले लसुन खान सक्यौँ भने पनि त्यसले चाहिँ हाम्रो पिसाबको सङ्क्रमण हुनबाट जोगाउँछ। किन लखडा तिमीहरूले कुकुरलाई? ऊ त्यहाँ नारायण दाइले कुकुरले टोक्यो। ओहो, साउन पानी लिएर आउँछ छिटै छिटै या। नारायण बाबु, कहाँ टोक्यो कुकुरले? कुकुर हेर्नुहोस् न। ए साउन पानी छिटै ल्याउनु दौडा। कसको कुकुर रहेछ? खै टोकेर भाग्यो। भुसिया हो कि? कुकुरले साउन पानी। ल्याउ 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 ल्याउ। कुनै पनि कुकुरले टोक्यो भने 5 मिनेटसम्म साबुन पानीले सफा गर्नुपर्छ। चिनेको वा पालिया कुकुर हो भने 10 दिनसम्म हेर्नुपर्छ। 10 दिनभित्र त्यो कुकुर मर्यो वा हरायो भने तुरुन्तै इन्जेक्सन लाउनुपर्छ। होइन गुरु, कहाँ खोज्नु त्यो कुकुरलाई मैले? यस्तो बेला तुरुन्त अस्पताल जानुपर्छ। हिँडे जाउँ, उठाउ। ठिक गर्नुभयो। अझ औला, गाला, टाउको, घाँटीमा टोकेको भए त झन् बढी खतरा हुन्छ। अब आत्तिनु पर्दैन, नछुटाइकन भ्याक्सिन लिनुहोस्, केही हुन्न। रेबिज लाग्यो भने कस्तो लक्षण देखिन्छ डाक्टर साहब? रेबिज लागेपछि पानीदेखि डराउने, थुकिरहने, कराउने हुन्छ। हेर्नुहोस्, रेबिज लागेपछि उपचार हुँदैन, त्यसैले कुकुरले टोकेपछि समयमै रेबिजको भ्याक्सिन लिएमा सजिलै बच्न सकिन्छ। होइन ए दुर्गा, तिमीहरूको बिहा भएको त 3 वर्ष भइसक्यो, बच्चा जन्माउने त कुरै छैन बा। अब उहाँ भर्खर जागिर लाग्नु भएको, फेरि त्यति राम्रो कमाइ पनि छैन। अहिले नै बच्चा जन्माएर कसरी हुर्काउने? तपाईँले जस्तै वर्षेनी जन्माउनु राम्रो हो त? मैले तपाईँलाई पहिले भनेको थिएँ नि परिवार नियोजनको साधन अपनाउनु भनेर, तर मान्नु भएन। खै मैले त उहाँलाई भनेको नि, वास्तै गर्नुहुन्न। मैले त दिदी 5 वर्ष काम गर्ने पाखुरामा इम्प्लान्ट लगाएको छु नि। अर्को आयुसिडी भन्ने पनि हुन्छ, त्यसले एकपटक लगाएपछि 12 वर्षसम्म गर्भ रोक्छ। फेरि बिचमा सन्तानको इच्छा भए निकाल्न पनि मिल्छ। सजिलोको लागि त पिल सकी खाएको भए नि भइहाल्थ्यो नि। त्यही त। अनि 3 महिने सुई पनि छ, नभए दाइले गर्न परेको गरेको भए पनि त हुन्थ्यो। ए परिवार नियोजनको त धेरै साधनहरू रहेछ नि है। अब त म पनि सीमानसँगै स्वास्थ्य चौकीमा गएर परिवार नियोजनको साधन रोजेर प्रयोग गर्छु। सही भन्नुभयो लक्ष्मी दिदीले। जन्मान्तर र इच्छा अनुसार सन्तान जन्माउन अनि सुखी परिवारको लागि परिवार नियोजनको साधन अपनाउनुहोस्। नमस्ते, म डाक्टर सुदन कर्मचारी। एउटा मानसिक स्वास्थ्य जीवन बिताउनलाई मानिसले गर्नुपर्ने कुराहरूमा चाहिँ तपाईको प्रथम हामीले नित्यकर्महरू गर्छौँ बिहान उठेर। त्यो चाहिँ एउटा टाइमली हुनुपर्छ। त्यो चाहिँ कहिले बिहान, कहिले दिउँसो, कहिले बेलुका एउटा त्यो चाहिँ त्यसको पनि चाहिँ एउटा चाहिँ स्केड्युल भयो भने चाहिँ त्यो राम्रो रहन्छ। र त्यसपछि जुन चाहिँ हामीले मर्निङ एक्सर्साइजहरू गर्न सक्छौँ, खानपिनमा ध्यान दिनुपर्ने रहन्छ। र जुन चाहिँ हाम्रो बाँकीको एउटा टाइम छ जुन चाहिँ एउटा प्रोफेसनमा हामी जान्छौँ, त्यसमा चाहिँ एउटा मानसिक रूपमा हेल्दी रहन चाहिँ हामीले जहिले पनि अप्टिमिस्टिक रूपमा चाहिँ सोच्नुपर्छ, आशावादी भएर चाहिँ अगाडि बढ्नुपर्छ र आफ्नो गुणहरूको चाहिँ विकास गर्दै लानुपर्ने हुन्छ। साउजी एउटा चुरोट दिनुहोस् न। उता हेर्नुहोस्। सार्वजनिक स्थलमा धुम्रपान सेवन तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाइ छ। हजुर, ला चुरोट दिएर ल्याइदिनु। खै एकपटक चुरोट दिनुहोस् त। कति वर्ष पुग्यो बाबु? 12। पढ्न आउँछ? किन नआउनु? बाबु त्यसो भए त्यो पढ त। 18 वर्षभन्दा मुनिका केटाकेटीहरूलाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ। ओहो, कस्तो चुरोट खान मन लाग्यो। गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री गर्न मनाइ छ। सार्वजनिक स्थलहरूमा धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री तथा सेवन नगरौँ। 18 वर्ष मुनिका बालबालिकाहरू र गर्भवती महिलालाई धुम्रपान तथा सुर्तीजन्य पदार्थ बिक्री वितरण नगरौँ। काकी, कता हिँड्नु भएको? रुगा खोकी लागेर सन्चो नभएको धेरै भयो, औषधि लिन हिँडेँ कि म त।
हो म पनि अस्ति बिरामी हुँदा एन्टिबायोटिक औषध किनेर खाकी थिएँ। मसँग बाँकी छ त्यही खाँदा भइहाल्छ नि, किन किन जानु पर्यो र? हिँड्नुहोस् मसँग औषध लिएर जानु होला। ल जाऊ। कहाँ जाने कुरा हुँदैछ? बहिनीकोमा एन्टिबायोटिक रहेछ, त्यही लिन जरा लाकी। कहाँ त्यसरी एन्टिबायोटिक खानुहुन्छ त? स्वास्थ्य कर्मीको सिफारिस बिना मैले छोरीलाई एन्टिबायोटिक औषधि खुवाउँदा रोग बल्झेर छोरीले कति धेरै दुःख पाए। तुरुन्त स्वास्थ्य कर्मी कहाँ गएर जचाएर मात्र औषधि खानुहोस्। तपाईँ यहाँ आएर धेरै राम्रो गर्नुभयो। एन्टिबायोटिक औषधिको दुरुपयोगले बारम्बार रोग बल्झिएर निको हुन गाह्रो हुन्छ र हामी सबैलाई जोखिममा पारेको छ। त्यसैले सधैँ स्वास्थ्य कर्मीको सिफारिसमा मात्र एन्टिबायोटिक औषधि पुरा मात्रामा र पुरा अवधि सेवन गर्ने गरौँ। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 98512 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा, अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगिसकेका छौँ। नेपालमा कोरोना भाइरस संक्रमणको दोस्रो लहरका कारण निषेधाज्ञा जारी छ भने तेस्रो लहर पनि आउन सक्ने सम्भावना बारे चर्चा भइरहेको छ। सरकारले पनि कोरोना संक्रमणको तेस्रो लहर आएमा बालबालिका बढी संक्रमित हुने पूर्व अनुमान गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निजी तथा सरकारी अस्पतालहरूलाई तेस्रो लहर आउन सक्ने र बालबालिका बढी संक्रमित हुन सक्ने भन्दै अस्पतालहरूलाई 20% शय्या बालबालिकाका लागि छुट्याउन आग्रह गरेको थियो। सरकारको निर्देशनअनुसार विभिन्न अस्पताल बालबालिकाका लागि शय्यासँगै भेन्टिलेटर र आइसियुको व्यवस्थापनमा जुटेका छन्। यसबारे रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। विश्व समुदायले भोगेको कोभिड कहरका बेला सूचना प्रविधिको सदुपयोगले धेरैको जीवन रक्षा गर्न र गम्भीर संक्रमणबाट बचाउन सफलता प्राप्त भएको छ। नेपालमा पनि सरकारी र गैर सरकारी स्तरमा सामाजिक सञ्जाल र सूचना प्रविधिको माध्यमबाट चिकित्सा सेवा लिने व्यवस्था पनि मिलाइएको छ। प्राय सबै देशले कोरोनाका सम्भाव्य बिरामी पत्ता लगाउन अनलाइन प्रणालीमा आधारित सूचना सङ्कलनका विधिहरू अपनाएका छन्। महामारी नियन्त्रण र व्यवस्थापनका लागि सूचना प्रविधिको सदुपयोग कसरी गर्ने, यसबारेमा हामीले मेडिकल सूचना प्रविधिसँग संवादका साथै स्वस्थ जीवनका लागि हाम्रो जीवनशैली कस्तो हुनुपर्छ यसबारे विज्ञको सुझाव पनि प्रस्तुत गर्यौं। आजका लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com तथा नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँका स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेका स्वास्थ्य सेवा अथवा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा पनि देखाइरहेका छौँ। तपाईँका समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजका लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।